समादरणीय भक्त सज्जन वृन्द, नमस्कार अनि हार्दिक स्वागत छ। कैलाश वास्तु तथा ज्योतिष परामर्श सेवाद्वारा सञ्चालित श्री स्वस्थानी व्रतकथा लाइभ कार्यक्रमको दोस्रो दिवसमा हजुरहरूको साथमा रहेको छु म अनुप पौडेल। आज म हजुरहरूलाई श्री स्वस्थानी व्रतकथाको दोस्रो अध्याय श्रवण गराउनेछु। हिजो श्रवण गरिएको प्रथम अध्यायमा अति संक्षेपमा सृष्टि क्रमको वर्णन गरिएको थियो। आजको अध्यायमा उक्त सृष्टि क्रमलाई विस्तारमा वर्णन गरिनेछ। हजुरहरू व्रत बस्नु भएको होस् या नबसेकै भए तापनि यो श्री स्वस्थानी व्रतकथा श्रवण गर्नाले अवश्य पनि हजुरहरूको मनोकामना परिपूर्ण हुनेछ र मनोवाञ्छित फल प्राप्त गर्नुहुनेछ। यसरी मनले आँटेका समस्त फलहरू प्रदान गर्ने हुनाले यस व्रत अत्यन्तै उत्तम व्रतहरू मध्येको एउटा व्रत रहेको छ। यो व्रत माघ महिनामा पर्ने गर्दछ र यही व्रतको प्रभावले, यही व्रतकै प्रतापले हामी माघ महिनालाई समेत अत्यन्तै पावन महिनाको रूपमा मान्ने गर्दछौँ। आउनुहोस्, ढिला नगरिकन एक चित्त र एक भक्त रहेर श्री स्वस्थानी माताको व्रतकथा श्रवण गरौँ। श्रवण गर्ने बेलामा कृपया यथासम्भव फल, फूल, बेलपत्र, जौँ, तिल आदि हातमा लिएर मन मस्तिष्कमा श्री स्वस्थानी माताको चरणकमलमा अर्पित गरेर आफ्नो मनलाई उहाँकै चरणारविन्दमा अर्पित गरेर कथा श्रवण गरौँ। ओम शुक्लां ब्रह्म विचारसार परमा माध्यं जगद्व्यापिनीं बीडा पुस्तकधारिणीं अभयदां जाड्यन्धकारापहां हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिं प्रदं शारदां। श्री सरस्वती देव्यै नमो नमः। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थितद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलां प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। बोलिए श्री स्वस्थानी माता को जय हो।
हिजोको प्रथम अध्यायमा कुमारजीले मुनिलाई सृष्टिको क्रम बताउनु भएको थियो। अति संक्षेपमा, अति सरल शैलीमा अनि अत्यन्तै सुमधुर बाणीमा यसरी सृष्टिको क्रम कुमारजीले आज्ञा गर्नुभएको थियो। त्यो सृष्टिको क्रमलाई संक्षेपमा सुन्दा मुनिलाई अत्यन्तै यो सृष्टिको बारेमा विस्तारमा जान्ने इच्छा भयो। अनि भन्नुहुन्छ, हे कुमारजी, मलाई कृपया यो सृष्टिको क्रम विस्तारमा बताइबक्सियोस्। हजुरको मुखार बिन्दबाट श्रवण गरेको कथाले मेरो मन अत्यन्तै पावन भएको छ। यसरी प्रार्थना गरिसके पश्चात कुमारजी अत्यन्तै हर्षित हुनुहुन्छ अनि भन्नुहुन्छ, हे मुने, यो संसार जलमय छँदा, अर्थात् यो संसारमा चारैतिर जल मात्रै थियो, अरू केही पनि थिएन। त्यस अवस्थामा ती जलमा नागलाई शय्या बनाएर भगवान विष्णु शयन गर्नुभएको थियो। अनि यसै गरी शयन गरिरहेकै अवस्थामा उहाँको नाभिबाट अथवा नाइटोबाट एउटा कमलको फुल उत्पन्न भयो। अनि त्यो कमलको फुल कस्तो भने सहस्र दलले युक्त भएको, अर्थात् 100वटा पत्रहरू भएको यस्तो किसिमको कमलको फुल उत्पन्न भयो। अनि त्यो कमलको फुलमा ब्रह्माजी उत्पन्न हुनुभयो। अनि चतुर्मुख भएका ब्रह्माजीले त्यही कमलको फुलमा बसेर संसारको सृष्टि गर्नु पर्दछ भन्ने कुरा थाहा पाउनुभयो। अनि सृष्टि गर्न उद्यत भएको बेलामा, त्यही बेलामा भगवान विष्णुको कानबाट अलिकति कानेगुजी निस्कियो। अनि त्यो कानेगुजीबाट 2वटा मधुर कैटभ नाम गरिएका अत्यन्तै बलशाली, अत्यन्तै प्रतापशाली दैत्यहरूको उत्पत्ति भयो। अत्यन्तै पराक्रमी अनि युद्ध कौशललाई जानेका यस्ता ती दानवहरूले यो संसारमा जलबाहेक अरू केही पनि कुरा देख्न सकेनन्। अनि यो संसार कस्तो छ त, कहाँ छ, के छ भनेर खोज्दै भ्रमण गर्दै जाँदा एउटा कमलको फुलको डालीलाई देखे। अनि त्यो डाली के रहेछ त भनेर हेर्ने क्रममा ती दानवहरू त्यो डालीलाई समात्दै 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 माथि माथि चढेर अनि जब माथि पुगेका थिए त्यहाँ चतुर्मुख भएका यस्ता ब्रह्माजीलाई देखे। अनि ब्रह्माजीलाई त्यस स्थानमा देखेपछि हामी भन्दा पनि माथि बस्दछस् भनेर ब्रह्माजीलाई त्यहाँबाट खसाल्नका निमित्त उद्यत भए। अनि ब्रह्माजी अत्यन्तै डराउनु भयो। ती मधुकैटभ दानव कस्ता भने अत्यन्तै पराक्रमी, वीर, साहसी र देख्दै डरलाग्दा यस्ता किसिमका दानवहरूलाई देखिसकेपछि ब्रह्माजी अत्यन्तै डर मान्नुभयो। अनि डराइसकेपछि भगवती योग मायाको मनै मनमा तपस्या गर्न थाल्नुभयो, ध्यान गर्न थाल्नुभयो। हे योग माया भगवती, संसारलाई हजुरको मायाले मोहित गराउन सक्ने यस्तै किसिमकी भगवती माया यी सम्पूर्ण काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य यी सबै हजुरकै नियन्त्रणमा छन्। निद्रा, स्वप्न, जागृत अवस्था यी पनि सबै हजुरकै नियन्त्रणमा छन्। भगवान विष्णु अहिले शयन अवस्थामा हुनुहुन्छ, अर्थात् शयन गरिरहनु भएको छ। केवल हजुरले नै, केवल योगमाया भगवतीले नै उहाँलाई शयन अवस्थाबाट जागा गराउन सक्नुहुन्छ। कृपया मेरो यो प्रणामलाई सुनेर, मेरो यो दुःखलाई बुझेर विष्णु भगवानलाई जागा गराइदिनु होस्। यसरी ब्रह्माजीले तपस्या गरेको सुनिसकेपछि योगमाया भगवती अत्यन्तै प्रसन्न हुनुभयो। अनि भगवान विष्णुलाई तत्कालै निद्राबाट जागा गराइदिनु भयो। भगवान विष्णु जागा भएपछि अनि यताउता हेर्न थाल्नुहुन्छ। हेर्ने क्रममा मधुर कैटभ नाम गरिएका ती दुष्ट दानवहरूले ब्रह्माजीसँग युद्ध गर्न उद्यत भएका र ब्रह्माजीलाई त्यस कमलको फुलबाट खसाल्न लागेको देख्नुभयो।
अनि अत्यन्तै क्रोधित भएर भन्न लाग्नुभयो, हे दानवहरू हो, तिमीहरूले यो के कर्म गरिरहेका छौ, के कुकर्म गरिरहेका छौ भन्दै गर्दा अनि ती दानवहरू अत्यन्तै क्रोधित भएर त को होस्, तँलाई पनि हामी मार्छौँ भनेर युद्ध गर्न उद्धत भए। अनि यसरी युद्धले इच्छुक भएका ती दानवहरूको इच्छालाई बुझेर भगवान विष्णुले पनि उनीहरूसँग युद्ध गर्नुभयो। अत्यन्तै भयङ्कर युद्ध भयो। दिव्य 5000 वर्षसम्म युद्ध चलिरह्यो। एक दिव्य वर्ष भनेको हाम्रो 360 वर्ष हुँदा एक दिव्य वर्ष हुने गर्दछ। यसै प्रकार 5000 दिव्य वर्षसम्म त्यो युद्ध चलिरह्यो। अनि यसरी युद्ध चलिरहँदा अनि न भगवान विष्णुले जित्न सक्नुभयो, न त ती मधुकैटभ नाम गरिएका दानवहरूले जित्न सके। यसरी युद्ध बराबरमा नै चलिरह्यो। ती अत्यन्तै युद्ध कौशल जानेका, युद्ध कौशलमा निपुण दानवहरूलाई देखेर भगवान विष्णु अत्यन्तै प्रसन्न हुनुभयो अनि भन्नुभयो, हे वीरहरू हो, हे मधुकैटभ हो, तिमीहरू अत्यन्तै कुशल छौ, अत्यन्तै युद्ध कलामा पारङ्गत छौ। भन, तिमीहरूले के वर माग्दछौ? म तिमीहरूलाई तिमीहरूको मनवाञ्छित वर प्रदान गर्नेछु। अनि यति भनिसकेपछि ती मदले मातिएका मधु र कैटभ नाम गरिएका दानवहरूले भन्दछन्, हे विष्णु, तैँले हामीलाई जितेको छैनस्, त हामीभन्दा ठुलो छैनस्, बरु तैँले हामीसँग वरदान माग, हामी तँलाई वरदान दिन्छौँ भनेर यसरी अहङ्कारपूर्ण बाणी बोल्न थाले। अनि भगवान विष्णुले यिनीहरूको अवश्य पनि अन्त्यकाल नजिक आएको छ, विनाशकाले विपरीत बुद्धि भने जस्तै यिनीहरूको पनि बुद्धि विपरीत भएको छ। यही जानेर भगवानले भन्नुहुन्छ, ल ठिकै छ, तिमीहरूले मलाई वरदान दिन्छु त भन्यौ, तर के मैले मागेको वरदान तिमीहरूले दिन सक्छौ त? मागेकै वरदान यदि दिन्छौ भने माग्दछु, नत्र माग्दिन। भनिसकेपछि ती मधुकैटभले हामीलाई तैँले अपमान गर्न खोजेको होलास्, तर हामी पनि आफ्नो वचनमा अडिग छौँ, हामीले भनेको वचन अवश्य पनि पुरा गर्नेछौँ, तैँले माग, हामीले अवश्य पनि दिनेछौँ। भनिसकेपछि भगवान विष्णुले भन्नुहुन्छ, ठिकै छ, मलाई वरदान दिन्छौ भने तिमीहरू मेरा हातबाट मृत्युमा प्राप्त हौ, अर्थात् मद्वारा तिमीहरू मर। अनि यस्तो वरदान माग्नुभयो। यस्तो वरदान मागिसकेपछि मधु र कैटभले भन्दछन्, हामीलाई यो छलपूर्ण व्यवहार भयो, तिमीले छल गर्यौ अनि छलपूर्ण व्यवहार गरेर यस्तो वरदान माग्यौ, ल ठिकै छ, हामीले वचन दिइसकेका छौँ, तिमीले हामीलाई मार भनेर चारैतिर हेर्न थाल्दछन्। अनि चारैतिर हेर्दा संसार जलमय छ, जल बाहेक अरू केही पनि छैन। अनि त्यो देखिसकेपछि मधु र कैटभ दानवले भन्दछन्, ठिकै छ, हामीलाई मार, तर तिमीले हामीलाई जलमा मार्न पाउँदैनौ, जल बाहेक अन्यत्र नै लगेर मार। यति भनिसकेपछि भगवान विष्णुले आफ्नो स्वरूपलाई अत्यन्तै विशाल स्वरूप बनाउनुभयो, अत्यन्तै विशाल रूप धारण गर्नुभयो। अनि विशाल रूप धारण गरिसकेपछि ती मधु र कैटभलाई आफ्नो जाँघमा दुई दानवहरूलाई राखेर अनि सजिलैसँग तिनीहरूको प्राण हरण गर्नुभयो। अनि जसरी चिसो समयमा, शीतकालमा, जाडोमा पानी जमेर बरफ बन्दछ, यस्तै प्रकारले ती दानवहरूको शरीर पनि मांस पिण्डले युक्त भएको त्यो शरीर पनि जमेर एउटा डल्लो आकारमा परिवर्तित भयो। अनि डल्लो एउटा पिण्डमा परिवर्तन भयो। अनि त्यो पिण्डबाट ब्रह्माजीले सृष्टि गर्ने विचार गर्नुभयो। अनि त्यसपछि तिनीहरूको मासुले, ती दानवहरूको मासुले पर्वत आदिको सृष्टि भयो। अनि त्यसपछि तिनीहरूको हड्डी जो थियो, हड्डीले पत्थरहरूको सृष्टि भयो।
अनि यसरी ब्रह्माजीले अब मैले सृष्टि गर्छु भनेर अनि सुरुमा 7वटा 14वटा लोकहरू 14 भुवनहरू त्यहाँबाट सृष्टि गर्नुभयो। ती भुवनहरू पृथ्वीभन्दा माथि 7वटा भुवनहरू अनि पृथ्वीभन्दा मुनि 7वटा भुवनहरू, यसरी 14 भुवनको सृष्टि गर्नुभयो, 14 लोकको सृष्टि गर्नुभयो। अनि ती लोकहरू कस्तो भने पृथ्वीबाट उत्तरोत्तर क्रमले क्रमशः भूलोक, भुवरलोक, स्वरलोक, महरलोक, जनलोक, तपलोक र सत्यलोक गरेर यसरी सबैभन्दा माथि सत्यलोकलाई सिर्जना गर्नुभयो। अनि त्यसपछि पृथ्वीभन्दा मुनिपट्टि 7वटा लोकहरूको रचना गर्नुभयो। अनि ती 7वटा लोकहरू के भने अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पाताल, यसरी 7वटा लोकहरूको सृष्टि गर्नुभयो। अनि यति सृष्टि गरिसकेपछि ब्रह्माजीले फेरि द्वीपहरू, सप्त द्वीपहरू अर्थात् 7वटा द्वीपहरूको सिर्जना गर्नुभयो। ती 7वटा द्वीपहरू के भने जम्बुद्वीप, प्लक्षद्वीप, साल्मली द्वीप, कुशद्वीप, क्रौञ्चद्वीप, शाकद्वीप र पुष्कर द्वीप, यसरी 7वटा द्वीपहरूको सृष्टि गर्नुभयो। अनि तत्पश्चात ब्रह्माजीले 7वटा समुद्रहरूको सृष्टि गर्नुभयो। ती समुद्रहरू कस्ता भने पहिला छारोद नाम गरेको समुद्रको सृष्टि गर्नुभयो, त्यसपछि सुरोद अनि इक्षु रसोद अनि घृतोद नाम गरिएको समुद्र, त्यसपछि दधि मण्डोद नाम गरिएको समुद्रको सृजना गर्नुभयो। अनि त्यसपछि फेरि क्षीरोद नामको समुद्र अनि त्यसपछि शुद्धोद नाम गरिएको, यसरी सप्त समुद्रहरूको सृजना गर्नुभयो। यसरी सप्त समुद्रहरूको सृजना गरिसके पश्चात त्यहाँ एक एकजना राजाहरूले राज्य गर्ने गर्दछन्। जम्बुद्वीप छारोद नाम जुन 7वटा द्वीपहरू रचना गर्नुभएको थियो र 7वटा समुद्रहरू रचना गर्नुभएको थियो, त्यसमध्ये जम्बु नाम गरिएको द्वीप जो छ त्यो द्वीपमा छारोद नाम गरिएको समुद्र बेष्टित भएको छ। अनि त्यो द्वीपमा अग्निद्र नाम गरिएका राजाले राज्य गर्दछन्। अनि अर्को प्लक्षद्वीप रहेको छ, त्यो प्लक्षद्वीपमा इक्षु रसोद नाम गरिएको समुद्र छ। अनि त्यो द्वीपमा इद्मजिह्व नाम गरिएका राजाले राज्य गर्ने गर्दछन्। अनि साल्मली नाम गरिएको द्वीपमा सुरोद नाम गरिएको समुद्र छ। अनि त्यो द्वीपमा यज्ञबाहु नाम गरिएका राजाले राज्य गर्दछन्। अनि त्यसै गरी कुश नाम गरिएको द्वीपमा घृतोद समुद्र छ। अनि त्यहाँ हिरण्यरेता नाम गरिएका राजाले राज्य गर्ने गर्दछन् भने क्रौञ्च द्वीपमा क्षीरोद सागर रहेको छ। अनि त्यहाँ धृत पुष्ट नामक राजाले राज्य गर्ने गर्दछन्। अनि शाक नाम गरिएको द्वीपमा दधि मण्डोद समुद्र छ। अनि त्यसपछि त्यहाँ मेधा तिथि नामका राजाले राज्य गर्दछन् र पुष्कर नाम गरिएको द्वीपमा शुद्धोद नाम गरिएको समुद्र छ। त्यहाँ वितिहोत्र राजाले राज्य गर्दछन्। यसरी 7वटा द्वीप अनि 7वटा समुद्रहरूको सृष्टि गरिसके पश्चात 8वटा पर्वतहरूको सृष्टि गर्नुभयो। ती पर्वतहरूको नाम के भने पहिलो नम्बरमा सुमेरु पर्वत, दोस्रो गन्धमादन पर्वत, तेस्रो कैलाश पर्वत, चौथो हिमालय पर्वत। चौथो नम्बरको हिमालय पर्वत जो छ हामीले सगरमाथा भन्ने गरिन्छ, हाम्रो नेपालमा रहेको पर्वत छ, अत्यन्तै पावन पर्वत छ। अनि धार्मिक दृष्टिकोणले पनि हिमालय पर्वतलाई अत्यन्तै राम्रो मानिएको छ। अनि 5औं नम्बरमा त्रिकुट पर्वत रहेको छ, 6औं नम्बरमा चित्रकूट, 7औं नम्बरमा
चन्द्रान्तक अनि 8औं नम्बरमा चन्द्रकूट नाम गरेको पर्वत रहेका छन्। यसरी यी 8वटा पर्वतहरूको पनि ब्रह्माजीले सृष्टि गर्नुभयो। अनि सृष्टि गरिसके पश्चात ब्रह्माजीलाई मनमा अझै पनि सन्तुष्टि भएन। मैले के सृष्टि गर्न बिर्सेँ, यत्र चराचर सृष्टि गरिसकेँ, अब मैले के सृष्टि गर्नु पर्दछ भन्ने विचार गर्दै गर्दै जाँदा मैले प्राणीको सृष्टि गर्न बिर्सिएछु। मैले अब प्राणीको सृष्टि गर्नु पर्दछ भन्ने जानेर भगवान शिवजीको प्रार्थना गर्नुहुन्छ र भगवान शिवजीको तपस्या गर्नुभयो। अनेकौं वर्षसम्म भगवानलाई आफ्नो चित्तमा स्थित गराएर अनि भगवानकै चरण कमलमा ध्यान लगाएर यसरी हजारौं वर्षसम्म शिव भगवानको ब्रह्माजीले तपस्या गर्नुभयो। अत्यन्तै कठोर र अत्यन्तै भयङ्कर तपस्या गरेको देखेर भगवान शिवजी प्रसन्न हुनुभयो अनि प्रसन्न भइसके पश्चात ब्रह्माजीलाई दर्शन दिनुभयो। अनि दर्शन दिँदा भगवानले भन्नुहुन्छ, ब्रह्माजी हजुरको तपस्याले म प्रसन्न भएँ, भन्नुहोस् हजुरले के इच्छा गर्नुहुन्छ, वर माग्नुहोस्, यथाशक्य वरदान म हजुरलाई दिनेछु। भनिसके पश्चात ब्रह्माजीले भन्नुहुन्छ, हे भगवान, हजुरको कृपाले हजुरको आशीर्वादले मैले विभिन्न लोकहरूको सृष्टि गरेँ, 14 लोकको 14 भुवनको सृष्टि गरेँ। अनि त्यसपछि गएर विभिन्न सप्तद्वीपहरू, सप्त समुद्रहरू, 8 पर्वतहरूको मैले सृष्टि गरेँ। यति गरिसके पश्चात अझै पनि मेरो मनमा शान्ति छैन। अब मलाई प्राणीको सृष्टि गर्ने इच्छा छ। मैले अब प्राणीको सृष्टि गर्न सकूँ, यही वरदान मलाई बक्सियोस्। यति प्रार्थना गरिसकेपछि भगवान शिवजीले तिमी अवश्य पनि प्राणीको सृष्टि गर्न सक भन्ने वरदान दिएर तथास्तु भनी त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। अनि प्राणीको सृष्टि गर्नुभन्दा पूर्व ब्रह्माजीले अन्य विभिन्न लोकहरू रचना गर्नुभयो। जस्तै कि जब कुनै पनि प्राणीले आफ्नो जीवनमा कुनै कर्महरू गर्दछ, राम्रा कर्महरू गर्दछ अनि नराम्रा कर्महरू गर्दछ, कस्ता कर्म गर्नेले अनि मृत्यु पश्चात कस्तो लोकमा जान पाउनेछन् त भन्ने कुरालाई विचार गरेर विभिन्न लोकहरूको सिर्जना गर्नुभयो। अनि ती जस्तै शिवलोक, विष्णुलोक, उमालोक, ब्रह्मलोक, सत्यलोक अनि स्कन्दलोक, यसरी अनेक यहाँ केही लोकहरूको मात्रै नाम लिइएको छ, अनेकौं लोकहरूको सृष्टि गर्नुभयो। अनि ती अनेकौं लोकहरूको सृष्टि गरिसके पश्चात मैले अब प्राणीको सृष्टि गर्दछु भन्ने मनमा चिताउनु भयो। मनमा चिताउन साथ कश्यप आदि नाम गरिएका 100 ऋषिहरूको तुरुन्तै सृष्टि भयो। अनि यसरी 100 ऋषिहरूको सृष्टि भइसके पश्चात अनि ती ऋषिहरूले अनि अन्य प्राणीहरूले पनि खानाका निमित्त भनेर जौ, धान, तिल लगायत अन्य थुप्रै सस्यहरू, धान्य बालीहरू अनि अन्नहरूको पनि सृष्टि गर्नुभयो। यसरी सृष्टिको क्रम अगाडि बढ्यो। अनि त्यसपछि गएर भगवान ब्रह्माजी सुमेरु पर्वतमा गएर सुमेरु पर्वतको पूर्व दिशामा अमरावतीको सृष्टि गर्नुभयो। अनि सुमेरु पर्वतबाटै आग्नेय कोणमा शुद्धावती, दक्षिण दिशामा यमपुरी, नैऋत्य कोणमा कृष्णावती, पश्चिम दिशामा श्रद्धावती र ईशान कोणमा यशोवती नाम गरिएका पुरहरू अर्थात् लोकहरूको रचना गर्नुभयो।
अनि त्यसपछि स्थावरहरू अनि जङ्गमहरू अनि वृक्षहरू वनस्पतिहरूको पनि सृष्टि गर्नुभयो। अनि यसरी सृष्टिको क्रम अगाडि बढ्यो। यति कथा भनेर सक्दै गर्दा अनि अगस्त्य मुनिले भन्नुहुन्छ, हे कुमारजी, हजुरले जुन कथा सुनाउनु भएको छ ती अमृत रूपी कथा श्रवण गर्दा मेरा कानहरू कहिल्यै थाकेका छैनन्। यी मेरा कानहरूले अझै पनि यस्ता राम्रा राम्रा कथाहरू सुन्ने इच्छा गर्दैछन्। अनि त्यसो भए यो त सृष्टिको क्रम भयो। त्यसपछि दानव, दैत्य, मनुष्य, देवता अनि पशु पक्षीहरू कसरी सृष्टि भए त? त्यो सम्पूर्ण पनि सुन्ने इच्छा छ भगवान, यसको आज्ञा गरिबक्सियोस्। यति भनिसकेपछि मुनिको आज्ञालाई जानेर, मुनिको इच्छालाई जानेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुने, कश्यप नाम गरिएका ऋषिका अनेकौं स्त्रीहरू थिए, अर्थात् पत्नीहरू थिए। ती पत्नीहरूमध्ये अदिति, दिति, दनु, कारा, घोरा, सिंहिका, क्रोधा, प्राधा, वलिष्ठा, बीनता, कपिला, कद्रु र मनु यी स्त्रीहरू प्रधान स्त्रीहरू रहेका छन्। अनि यी स्त्रीहरूमध्ये पहिली स्त्री दिति नाम गरिएकी स्त्री जो छन्, ती दितिका गर्भबाट हिरण्यकशिपु अनि हिरण्याक्ष नाम गरिएका दैत्यहरू जन्मिए। अनि तिनबाट दैत्यहरूको उत्पत्ति भयो। अनि त्यसपछि अदितिको गर्भबाट चन्द्र र सूर्य लगायत अन्य 33 कोटी देवी देवताहरूको सृष्टि भयो, अर्थात् जन्म भयो। अनि त्यसपछि दनु नाम गरिएकी स्त्रीका गर्भबाट अन्य दानवहरूको जन्म भयो। अनि कारा र घोरा नाम गरिएकी स्त्रीहरूबाट गन्धर्वहरू जन्मिए। अनि सिंहिकाको गर्भबाट राहु जन्मियो। अनि त्यसपछि प्राधाको गर्भबाट उर्वशी आदि नाम गरिएका विविध अप्सराहरूको जन्म भयो। अनि क्रोधाको गर्भबाट क्रोध जन्मियो। क्रोध लगायतका अन्य हाम्रा इन्द्रियहरूलाई असर गर्ने किसिमका जुन पनि संवेदनाहरू रहेका छन्, ती समस्त क्रोध आदि संवेदनाहरू क्रोधाका गर्भबाट जन्मियो। अनि मनुका गर्भबाट ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र गरी यी 4 थरी मनुष्यहरू जन्मिए। अनि बलिष्ठा र बीनताका गर्भबाट अरुण, गरुड, सम्पाति, मयूर, कोकिल, चखेवा, जीवनजीव, मुनिया, धोबिनी, राजहंस आदि नाम गरिएका अत्यन्तै उत्तम पंक्षीहरूको जन्म भयो। अनि तिनै पंक्षीहरूबाट विविध क्रमले आजसम्म पनि अन्य पंक्षीहरूको जन्म भएको छ। अनि कपिलाका गर्भबाट कामधेनु अर्थात् गौमाता, कामधेनु, सिंह, शार्दूल, बाघ, हात्ती, घोडा, मृग, जरायो, गैंडा, खरायो आदि पशुहरू जन्मिए। कद्रुका गर्भबाट शेषनाग, अनन्तनाग, पद्मनाग, वासुकी नाग, कुलिक नाग, कर्कोटक नाग, तक्षक नाग, शङ्खनाग आदि अष्टनागहरूको जन्म भयो। यसरी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, अप्सरा, नाग, मनुष्य, पशुपक्षीहरू सृष्टि भएको देखेर ती ब्रह्माले तिनीहरूलाई खानका निमित्त भनेर आहारका निमित्त धान, जौ, तिल अनि अनेक तरहका अन्नहरू अनि फल फूल आदिको पनि सृष्टि गर्नुभयो। यति भनिसक्दा पनि, यसरी सृष्टिको क्रम वर्णन गरिसक्दा पनि कुमारजीले भन्नुहुन्छ, हे अगस्त्य मुनि, जति नै भन्न खोजे पनि यो सृष्टिको क्रमलाई विस्तारमा भन्न कोही पनि सक्दैन, किनकि सृष्टिको क्रम त आजसम्म पनि चलिरहेकै छ। यसै कारणले यो सृष्टिको क्रमलाई बताएर सकिँदैन। यही सार संक्षेपले यो सृष्टिको क्रमलाई बुझ्नु पर्दछ। अनि
त्यसै कारणले अब तिमीलाई अरू के सुन्ने इच्छा छ भन भनेर कुमारजीले भन्दा अगस्त्य मुनिले भन्नुहुन्छ, कुन कुन भुवनमा कुन कुन देवताहरूको वास रहेको छ। अनि दिक्पाल भनेका 10वटा दिशामा जुन जुन देवताहरूले रक्षा गर्नुहुन्छ ती देवताहरूलाई दिक्पाल भनिन्छ। अनि ती 10 दिक्पालहरू कसरी भए यो सुन्ने इच्छा छ। यसरी यति कुरा सुनिसके पश्चात कुमारजीले आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कैलाश नाम गरिएको भुवन छ, त्यो भुवनमा साक्षात महादेव निवास गर्नुहुन्छ। वैकुण्ठ नाम गरिएको भुवन छ, त्यो भुवनमा भगवान विष्णु निवास गर्नुहुन्छ। सत्य नाम गरिएको भुवन छ, सत्य नाम गरिएको भुवनमा ब्रह्माजीले निवास गर्नुहुन्छ। उमा नाम गरिएको भुवनमा पार्वती अनि स्कन्द नाम गरिएको कुमारमा म स्कन्द कुमार निवास गर्दछु। धूम्र नाम गरिएको भुवनमा धूम्र ऋषि, नैऋत्य भुवनमा अन्य ऋषिहरूको वास रहेको छ। अनि यसरी थुप्रै भुवनहरू रहेका छन्। ती भुवनहरूमा तत्तत भुवनका अधिपति देवताहरूले वास गर्नुहुन्छ। अनि यति भनिसके पश्चात म अब तिमीलाई 10 दिक्पालको बारेमा कथा भन्दछु, सुन। अनि परापूर्व कालमा कश्यप ऋषिका पुत्र इन्द्र भगवान इन्द्रले हिमालयमा गएर तपस्या गर्नुभयो। धेरै कालसम्म भगवान शिवजीको, महादेवको, देवादिदेवको तपस्या गर्नुभयो। अनि तपस्या गरिसके पश्चात महादेव प्रसन्न भएर, हे इन्द्र, तिम्रो तपस्याले म प्रसन्न भएँ, भन तिमी के वर माग्दछौ भनेर भन्दा इन्द्रले भन्नुहुन्छ, मलाई अमरावतीको अधिपति बनाइदिनुहोस् अनि पूर्व दिशाको दिक्पाल पनि बनाइदिनुहोस्। भनिसके पश्चात भगवानले, हुन्छ तिमी अमरावतीको अधिपति भए अनि पूर्व दिशाको दिक्पाल पनि भए भनेर यसरी वरदान दिनुभयो। अनि त्यसै गरी फेरि अग्निदेवले पुनः शिवजीको तपस्या गरे। अनि त्यसपछि वर माग्दा मलाई आग्नेय दिशाको अधिपति बनाइदिनुहोस् भने। अनि भगवान शिवजीले प्रसन्न भएर अग्निलाई आग्नेय दिशाको अधिपति बनाइदिनु भयो। अनि त्यसपछि फेरि यमराजले पनि भगवान महादेवको तपस्या गरे। अनि महादेव प्रसन्न भएर यमराजलाई यमपुरीका अधिपति बनाइदिनु भयो। अनि दक्षिण दिशाको पनि स्वामित्व अनि दक्षिण दिशाको दिक्पालको पद पनि दिनुभयो। अनि त्यसपछि निरति पनि भगवान शिवको तपस्या गरिसके पश्चात शिवजी प्रसन्न हुनुभयो र नैऋत्य दिशाको अधिपति बनाइदिनु भयो। त्यसै गरी वरुणलाई पश्चिम दिशाको अधिपति बनाइदिनु भयो। अनि 49वटा वायुहरू रहेका छन्। 49 किसिमका वायुहरू रहेका छन्। ती 49वटा वायुहरूले शिवजीको तपस्या गर्न थाले। शिवजी प्रसन्न भएर वरदान दिनुभयो। अनि भन्नुहुन्छ, के इच्छा छ। ती 49 वायुहरूले भन्दछन्, हे भगवान, हामीलाई 49वटा वायुलाई एउटै वायु बनाइदिनुहोस्। हामी एकै हुन सकौँ अनि हामीलाई कसैले देख्न नसकुन्, केवल हामी हिँड्दा डुल्दाखेरि आउने आवाजलाई मात्र देख्न सकुन् अनि अनुभव मात्रै गर्न सकुन्, हामीलाई देख्न नसकुन् भन्ने वरदान मागे। अनि यति वरदान मागिसकेपछि तथास्तु भनेर उनीहरूलाई वायव्य दिशाको अधिपतित्व प्रदान गरेर अनि यसरी वरदान दिनुभयो। अनि कुबेरले महादेवको तपस्या गरे। अनि कुबेरलाई पनि उत्तर दिशाको अधिपतित्व दिएर
महादेवले तथास्तु भनेर वरदान दिनुभयो। अनि त्यसै गरी फेरि ईशानले पनि महादेवको घनघोर तपस्या गरे। महादेव प्रसन्न हुनुभयो र ईशान कोणको अधिपति बनाइदिनु भयो अनि यशोवतीको पनि अधिपति बनाइदिनु भयो। यति कथा भनिसके पश्चात कुमारजीले भन्नुहुन्छ, हे अगस्त्य मुनि, तिमीलाई मैले सार संक्षेपमा कहिले वर्णन गरेर नसकिने जति समयसम्म वर्णन गर्यो उति समयमा फेरि अन्य सृष्टिहरू भइसकेका हुन्छन्। त्यसै कारणले गर्दा यो सृष्टिको क्रम त कहिले पनि वर्णन गरेर सकिँदैन। आज पनि सृष्टि चलिरहेकै छ, भोलि पनि सृष्टि चल्नेछ, पर्सि पनि चल्नेछ, वर्षौँ वर्ष जन्मान्तरपछि पनि सृष्टि चलि नै रहनेछ। यसैले यो सृष्टिको क्रम त कहिले पनि बताएर सकिँदैन। त्यसै कारणले जुन ब्रह्माजीले परापूर्व कालमा सृष्टि गर्नुभएको थियो त्यो सृष्टिलाई चाहिँ मैले वर्णन गरेको छु। अब तिमीलाई के सुन्ने इच्छा छ त भनेर सोद्धा स्कन्द कुमारले सृष्टिको क्रम मैले बुझेँ भगवान, संक्षेपमा मैले सृष्टिको क्रम बुझेँ। अब मलाई भगवान शिवजी र सती देवीको विवाह कसरी भयो अनि अर्को जन्ममा सतीदेवीले शिवजीलाई कसरी प्राप्त गर्नुभयो भन्ने कुराको कथा श्रवण गराइदिनुहोस्। यति भनिसके पश्चात कुमारजीले भन्नुहुन्छ, परापूर्व कालमा शिवजी र सतीदेवीको विवाह भएको थियो। यसको कथा म तिमीलाई तेस्रो अध्यायमा श्रवण गराउनेछु भनेर अनि यहाँबाट दोस्रो अध्यायको समाप्ति गर्नुहुन्छ। जय बोलिए श्री स्वस्थानी परमेश्वरी माता को। जय जय श्री स्कंद पुराणे केदारखंडे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां दिक्पाल वर्णन नाम द्वितीयोत्सव। ओम हातमा फूलहरू लिएर प्रार्थना गर्नुहोला। उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवल निनदन निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिडा सन्तु पुत्रिडा सन्तु पौत्रिडा निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग या कुंदेन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदंड मंडितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिवीर्देवै सदा वंदिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतेर्स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। श्री स्वस्थानी देव्य अर्पणमस्तु। जय बोले श्री स्वस्थानी परमेश्वरी माता को। समादरणीय भक्त सज्जन वृन्द, अहिलेसम्म हाम्रो लाइभलाई हेरेर साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। भोलि फेरि साँझ 8 बजे हामी स्वस्थानी व्रतकथा लाइभ लिएर उपस्थित हुनेछौँ। भोलि पनि हजुरहरू अवश्य पनि स्वस्थानी माताको व्रतकथा श्रवण गर्नका निमित्त 8 बजे लाइभ आउनुहोला। अत्यन्तै दुर्लभ अनि समस्त मनोकामना परिपूर्ण गर्ने स्वस्थानी माताको व्रतकथा श्रवण गर्नाले हजुरहरूका पनि सम्पूर्ण इच्छित मनोकामनाहरू पूरा भएर जाओस्। यति भन्दै आजका लागि
यो लाइभ कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। कैलाश वास्तु तथा ज्योतिष सेवाद्वारा सञ्चालित यो कार्यक्रम आजका लागि यहीँ समाप्त गर्दछौँ। श्री स्वस्थानी माताको जय होस्।